नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएको छ। लकडाउन अन्त्य गरेसँगै संक्रमणको दर दैनिक रूपमा बढेको छ। पछिल्ला दिनमा संक्रमणकै कारण मृत्यु हुनेको संख्या पनि बढ्न थालेको छ। यसले चिन्ता थपेको छ। अहिलेसम्म मृतकको संख्या 91 पुगिसकेको छ। संक्रमणको रफ्तार बढ्दै जाँदा सरकारले ठोस नीति लागू गर्न नसकेको आलोचना सुरु भएको छ। कोरोना फैलिन नदिन आम नागरिक पनि उत्तिकै जिम्मेवार रहन्छन्। त्यसैले जिम्मेवारी हामी आफैले पनि पूरा गर्नुपर्छ। स्वास्थ्यका मापदण्ड पूरा गरे मात्र संक्रमण फैलिन पाउँदैन। उता संक्रमण तीव्र रूपमा फैलिँदै गएको वीरगञ्जमा किट अभाव भएको छ। किट माग भए पनि सरकारले बेवास्ता गरेका कारण अझै अभाव कायम रहेको हो। वीरगञ्ज जस्तै काठमाडौँ पनि संक्रमणको हट स्पट बनेको छ। तर आवत जावत भीडभाड उस्तै छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 91 पुग्यो। 24 घण्टामा 484 नयाँ संक्रमित थपिए। काठमाडौँ उपत्यकामा हरेक दिन संक्रमित उल्लेख्य रूपमा बढ्दै। सचेत नबने कोरोनाको कहालीले काठमाडौँको कथा फरक कोर्न सक्ने प्रश्निँदै। वीरगञ्जमा लक्षण सहितको कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलँदै। किटको अभाव, 1100 बढेको स्वाब नमुना परीक्षणका लागि काठमाडौँ ल्याइयो। सरकारले नियमित हवाई उडान स्थगित गरे पनि उद्धार उडान जारी राख्ने। विदेशमा समस्यामा परेका नेपाली राजदूतावास मार्फत आउनुपर्ने। र भारतसँगको सीमा विवादमा दीर्घकालीन समाधान खोज्न संसदको राज्य व्यवस्था समितिको निर्देशन। भारतको अतिक्रमणकारी नीतिले समस्या भएको गृहमन्त्री थापाको भनाई। हामीले पहल गर्न जरुरी छ भन्ने देखिन्छ। हामी निरन्तर न्यूजमा छौं। नेपालमा पछिल्लो 24 घण्टामा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। काठमाडौँ र धादिङका 1-1, सप्तरी, मोरङ, कपिलवस्तु र बाराका 1-1, धनुषाका 2 गरी एकै दिन 8 जना कोरोना संक्रमितको मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 91 पुगेको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। ह्याम्स अस्पतालमा उपचाररत नीलकण्ठ नगरपालिका वडा नम्बर 14 धादिङका 32 वर्षीय एक पुरुषको मृत्यु भएको छ। निमोनिया, खोकी तथा श्वास प्रश्वासमा कठिनाई भएपछि 27 गते नै उनी ह्याम्स अस्पतालमा भर्ना भएका थिए। आइसियु भेन्टिलेटरमा उपचाररत उनको 27 गते नै कोरोना पुष्टि भएको हो। यसैगरी पाटन अस्पतालमा उपचाररत जनकपुरकी 38 वर्षकी महिलाको पनि कोरोनाबाट मृत्यु भएको छ। त्यसैगरी मेडिसिटीमा साउन 5 गते भर्ना भएका जनकपुरकै 71 वर्षका वृद्धको कोरोना भाइरस संक्रमणले मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निमोनिया, श्वास प्रश्वासमा समस्या आई भर्ना भएका वृद्धलाई 7 गते कोरोना पुष्टि भएको थियो। त्यसैगरी किस्ट मेडिकल कलेजमा पनि उपचारका क्रममा काठमाडौँ महानगरपालिका 12 टेकुकी 78 वर्षीय एक महिलाको मृत्यु भएको छ। उनको मृत्युपछि कोरोना पुष्टि भएको हो। किस्ट मेडिकल कलेजमै उपचाररत 12 कलैयाका 75 वर्षीय एक पुरुषको मृत्यु भएको छ। साउन 26 गते अस्पताल भर्ना भएका उनको 28 गते कोरोना पुष्टि भएको हो। त्यस्तै मोरङको बुढीगङ्गा गाउँपालिका 2 गङ्गा चोकका 55 वर्षीय एक पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा मृत्यु भएको छ। मृत्युपछि कोरोना पुष्टि भएको हो। सप्तरीमा उपचारका लागि अस्पताल लैजाने क्रममा एक कोरोना संक्रमित
सङ्क्रमित पुरुषको बाटैमा मृत्यु भएको छ। सप्तरी स्थित डाकेश्वरी नगरपालिका वडा नम्बर 8 घर भएका राजविराज नगरपालिका वडा नम्बर 6 सिराहा रोडमा बस्दै आएका 72 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कपिलवस्तुमा पनि एक 42 वर्षीय पुरुषको बुधबार बिहान मृत्यु भएको छ। ज्वरो तथा निमोनिया भई साउन 25 गते उनी बुटवल कोरोना विशेष अस्थायी अस्पतालमा भर्ना भएका थिए। भेन्टिलेटरमा उपचाररत उनको 27 गते कोरोना पुष्टि भएको हो। यसरी गत 24 घण्टामा कोरोना संक्रमणबाट 8 जनाले ज्यान गुमाएका छन्। कोरोनाबाट ज्यान गुमाउनेहरूको संख्या 91 पुगेको छ। मुलुकमा थप 484 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 484 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 24,432 पुगेको छ। मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 2, मोरङका 17 जनामा, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा इलामका 1, मोरङका 27, सुनसरी र ताप्लेजुङका 1-1 जनामा संक्रमण देखिएको छ। यसैगरी बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा झापाका 7, मोरङका 2, रौतहटका 1, सुनसरीका 13 जनामा संक्रमण देखिएको छ। यता गजेन्द्र नारायण सिंह अस्पतालमा सिराहाका 10 जना, सप्तरीका 3 जनामा संक्रमण देखिँदा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला र पशुपन्छी रोग अन्वेषण प्रयोगशाला जनकपुर धाम धनुषाका 32 जना, महोत्तरीका 41 जना, रौतहटका 7 जना, रूपन्देही र सर्लाहीका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गोर्खाका 1, काठमाडौँका 10 जना, सुक्रुडा ट्रपिकल अस्पताल टेकुमा भएको परीक्षणमा नुवाकोटका 1, भक्तपुरका 1, दाङका 1, काठमाडौँका 29, रौतहटका 1, सर्लाहीका 2, सिन्धुलीका 1, सुनसरीका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भरतपुर कोभिड अस्पतालमा बैतडीका 1, बाराका 1, चितवनका 15, गोर्खाका 1, रौतहटका 1, तनहुका 2 जनामा र किटजन्य प्रयोगशाला हेटौडामा बाराका 13 जना, मकवानपुरका 13 जना, रौतहटका 11 जना, धुलीखेल अस्पतालमा भएको परीक्षणमा दोलखाका 1 जना, काभ्रे पलाञ्चोकका 4 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा बाराका 1, भक्तपुरका 1, धनुषाका 3, कैलालीका 1, काठमाडौँका 11, ललितपुरका 14, काभ्रेका 1, महोत्तरीका 3, मकवानपुरका 1, मोरङका 1, पर्साका 2, रौतहटका 2, सप्तरीका 2, सर्लाहीका 2, सिन्धुलीका 1, दाङका 1, बाँकेका 1, ओखलढुङ्गाका 1, रामेछापका 1, जाजरकोटका 1, कपिलवस्तुका 1 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रहरी अस्पतालमा भएको परीक्षणमा भक्तपुरका 1 र काठमाडौँका 22 जना, ललितपुरका 2 जना र वीर अस्पतालमा भक्तपुरका 2 जना, काठमाडौँ र सर्लाहीका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा भक्तपुरका 1, धनुषाका 1, झापाका 1, काठमाडौँका 11, खोटाङका 1, ललितपुरका 1, पाल्पाका 1 जना र बाँकेका 1 जना, भक्तपुरका 1 जना, दार्चुलाका 1, धादिङका 3, धनुषाका 4, कास्कीका 1 जना, काठमाडौँका 13 जना, खोटाङका 1, ललितपुरका 1, नुवाकोटका 1, सर्लाहीका 1 जना, पर्साका 2 जना, सिराहाका 1, स्याङ्जाका 1 जनामा संक्रमण देखिएको छ। यता स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 9, ललितपुरका 2, भक्तपुरका 1 जना, धादिङका 1 जना, धनुषाका 3 जना, पर्साका 1 जना, काठमाडौँका विद्या ल्याबमा काठमाडौँका 5 जना, ललितपुरका 2 जना, मोरङका 1 जना, ह्याम्स अस्पतालमा भक्तपुरका 1, धादिङका 1, काठमाडौँका 8, नुवाकोटका 1, रौतहटका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै श्री वीरेन्द्र अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 2 जनामा संक्रमण देखिएको छ। प्रादेशिक अस्पताल पोखरामा भएको परीक्षणमा कास्कीका 2 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 11 जना, स्याङ्जाका 6 जनामा संक्रमण पुष्टि भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा अर्घखाँचीका 1 जना, रूपन्देहीका 7 जना र रूपन्देही प्रयोगशालामा अर्घखाँचीका 2 जनामा संक्रमण देखिएको छ।
उता राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा पूर्वी रुकुमका 2 जना, सुर्खेत प्रादेशिक अस्पतालमा सल्यानका 1 जना, सुर्खेतका 18 जनामा संक्रमण देखिएको छ। दैलेख प्रयोगशालामा दैलेखका 4 जना, चौरजहारी प्रयोगशालामा रुकुम पश्चिमका 1 जनामा संक्रमण देखिएको छ। यसैगरी डडेलधुरा प्रयोगशालामा बैतडीका 1 जना, डोटीका 2 जना, सेती प्रादेशिक अस्पतालमा दार्चुलाका 5 जना, कैलालीका 2 जना र कञ्चनपुरका 3 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमण यति बेला तीव्र गतिमा फैलिएको छ। प्रदेश 2 त्यहाँ पनि वीरगञ्ज त हटस्पट नै बनेको छ। दैनिक 3 अङ्कमा संक्रमित फेला पर्न थालेका छन्। भाइरसकै कारण मृत्यु हुनेको संख्या पनि दैनिक बढ्न थालेको छ। संक्रमित बढ्दै जाँदा अन्य बिरामीले उपचारसम्म पनि पाएका छैनन्। अस्पतालहरूले उपचार गर्न नमानेकै कारण मानिसहरू मृत्युको मुखमा पुग्ने गरेका छन्। अहिलेसम्म 7 जनाले उपचार नपाएरै ज्यान गुमाए भने एक बालकले पनि उपचार पाउन नसक्दा ज्यान गुमाउनु पर्यो। के सिंहदरबारलाई बिउझैदैन? एक रिपोर्ट। बाराको बारागढी गाउँपालिका 2 सुखी पात्रका 9 वर्षीय बालकले उपचार नपाएरै ज्यान गुमाएका छन्। आखिर उनको दोष के थियो? संक्रमण फैलदै जाँदा अस्पतालहरूले उपचार गर्नै मानेका छैनन्। बालकका आफन्तको पीडा हो यो। 9 वर्षीय बालक सुशील कुमार शाहलाई मंगलबार वीरगञ्ज स्थित नेशनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा लगिए पनि अस्पतालले भर्ना गर्नै मानेन। सुशील एउटा प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्ता अरू पनि छन्। वीरगञ्ज छपकैयाकी विष्णु लामाले अस्पतालको गोलचक्कर काट्दै प्राण त्यागिन्। शुक्रबार राति स्वास्थ्यमा समस्या आएपछि आफन्तले एकपछि अर्को अस्पताल पुर्याए, तर न निजी न सरकारी कुनैले पनि उपचार गरेनन्। सुशील कुमार शाह विष्णु लामाले जसरी नै अस्पताल चाहर्दै उपचार नपाएर मर्नेको संख्या 7 पुगिसकेको छ। यो संक्रमण रफ्तारमा फैलिँदाको पीडा हो। किन उपचार पाएका छैनन्? अस्पताल संक्रमितहरूकै अवस्थामा पनि काठमाडौँको सिंहदरबारले बुझेको छैन वीरगञ्जलाई। न त सरकार भएको अनुभूति नै गर्न पाएका छन् यहाँका बासिन्दाले। साउनको पहिलो साता एकाध कोरोना संक्रमित भेटिएको पर्सा र आसपासको क्षेत्रमा अहिले दैनिक कोरोना भाइरस संक्रमित फेला पर्ने गरेका छन्। अनि कतिले त ज्यान नै गुमाएका छन्। कोरोनाबाट मृत्यु हुनेको संख्या 20 पुगिसकेको छ। साउनको सुरुमा 161 संक्रमित रहेकोमा अन्तिम सातासम्म आइपुग्दा 1000 नागिसक्यो। तर पनि काठमाडौँ न सुन्छ न त पीडा नै बुझ्छ। लक्षण भएका संक्रमितहरू उल्लेख्य बढेका छन्। उनीहरूका लागि आइसियु वा भेन्टिलेटरको सुविधा छैन। वीरगञ्ज महानगरपालिकाको पहलमा गण्डक र वीरगञ्ज हेल्थ केयर अस्थायी कोभिड अस्पतालमा 157 जनाभन्दा बढी संक्रमित उपचाररत छन्। यी मध्ये 34 जनाको आइसियुमा उपचार भइरहेको छ। आइसियुमा उपचार गर्नेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। वीरगञ्जमा कुन अस्पतालमा कति संक्रमित? वीरगञ्ज हेल्थ केयर अस्पताल संक्रमित 157, आइसियुमा 34, त्रिजुद्ध स्कुल संक्रमित 5 जना, कारागार आइसोलेसनमा 38, सिद्धार्थ स्कुलको आइसोलेसनमा 32 जना, विजय ज्योति होटलको आइसोलेसनमा 9 जना, वीरगञ्ज कलवार धर्मशालामा 52 जना, पट्रेवा सुगौली आइसोलेसन सेन्टरमा 5 जना, नारायणी वयोद्या अस्पतालमा 10 जना, रानी पोखरी होटलमा 34 जना, राडीसती धर्मशालामा 41 जना, आइसोलेसन सेन्टर बाहिर 414 जना, वीरगञ्ज महानगरपालिकाको आइसोलेसनमा 374 जना, जम्मा 1211 जना। संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी भएको छैन। जोखिममा रहेका स्वास्थ्य कर्मीहरू उपचारमा संलग्न हुनै डराउँछन्। कतिपय स्वास्थ्य कर्मीहरू समेत क्वारेन्टाइनमा बस्नुपर्ने भएपछि जनरल अस्पताल सुरु गर्न कम्तीमा 50 जना थप जनशक्ति आवश्यक पर्ने अस्पताल प्रशासनले जनाएको छ। महानगरले जनस्तरबाट रकम उठाएर पीसीआर मेसिन दिएपछि नारायणी अस्पतालको प्रयोगशालामा दैनिक 500 हाराहारीमा नमुना परीक्षण हुन सक्छ, तर ल्याबमा 8 जना मात्र कर्मचारी छन्।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु भएका अधिकांशको मृत्युपछि मात्र संक्रमण पुष्टि हुने गरेको छ। कोरोनाबाट मृत्यु भएको पहिलो घटना सिन्धुपाल्चोककी सुत्केरीदेखि बाँकी, रूपन्देही, धादिङ, चितवन लगायतका जिल्लाका केही मृतकको पनि मृत्युपछि मात्रै कोरोना पुष्टि भएको छ। मापदण्ड अनुसार कोरोनाको परीक्षण रिपोर्ट नआएसम्म शव अन्त्येष्टि गर्न मिल्दैन। कोरोनाबाट मृत्यु भएका व्यक्तिको शव छुन पनि मिल्दैन। एक रिपोर्ट। गत साउन 22 गते पूर्व मन्त्री मोहन बहादुर बस्नेतका 84 वर्षीय बाबु खड्ग बहादुर बस्नेतको त्रिवी शिक्षण अस्पतालमा निधन भयो। मृगौलाले काम नगरेर निधन भएको अस्पतालले बताएपछि शव अन्त्येष्टिका लागि सिन्धुपाल्चोक 12 बिसे लगियो। शव दाह संस्कार सकेको 5 दिनपछि कोरोना परीक्षणको PCR रिपोर्ट पोजिटिभ आयो। अस्पतालले शव लैजानु भनेको कारण शव लगेर दाह संस्कार गरिएको आफन्तको भनाइ छ। हस्पिटलले लास अहिले लैजा भनिरहेछ, तपाईँले नोट गर्नुभयो हुन्छ, मलाई यसको जवाब चाहिन्छ। तर पछिल्ला बेलामा उहाँले लास तुरुन्तै लानु भएर भन्नुभयो। अनि बुवाको इच्छा चाहिँ भाइहरूलाई दाह संस्कार मेरो सिन्धुपाल्चोकमा गर्नु भएर भनिबक्यो। रिपोर्ट नै नआउँदै शव दिएको बारे स्वास्थ्य मन्त्रालय भन्छ मृत्यु हुनु अगाडिको रिपोर्ट नेगेटिभ आएको आधारमा अस्पतालले शव बुझाएको हुन सक्छ। पहिला नेगेटिभ थियो, त्यस आधारमा अस्पतालले पठाए हैन। कहिलेकाहीँ हामी चाहिँ भनौँ न HIV टेस्ट पनि सुन्नुभयो होला नि, कहिलेकाहीँ नेगेटिभ हुने, कहिले पोजिटिभ हुने, कहिले फरक रिपोर्ट आउने नि हुन्छ नि। त्यस्तो भयो भने अब कहिलेकाहीँ त्यस्तो हुन सक्छ। मन्त्रालयले हल्का जवाफ दिएको छ। मृत्यु भइसकेको व्यक्तिबाट कोरोना संक्रमण फैलिने सम्भावना कम हुन्छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले मृत व्यक्तिले हाच्छिउ नगर्ने, नखोक्ने भएकाले कोरोना सर्ने सम्भावना कम हुने र सुरक्षा अपनाएर आफन्तले शव लगेर अन्त्येष्टि गर्न सक्ने बताउनु भएको छ। मरेको व्यक्तिबाट चाहिँ COVID-19 सर्ने सम्भावना ज्यादै कम हुन्छ। किन? मरेको मान्छेले खोक्दैन, हाच्छिउ गर्दैन, बोल्दैन हैन, त्यसबाट छिट्टाले सर्ने हो नि त। त्यसो भएर चान्स एकदमै कम हुन्छ, नेग्लिजिबल छ। मान्छेले ग्लोभ्स लगाएर चाहिँ दाह संस्कार गर्यो र राम्रोसँग साबुन पानीले हात धोयो भने डराउनु पर्दैन। कोरोना पुष्टि भएको रिपोर्ट आएपछि दाह संस्कारमा गएका नाता गोता, आफन्त र शुभचिन्तक पनि अन्योलमा परेका छन्। दाह संस्कारमा करिब 1500 जना सहभागी भएका थिए। स्थानीय निकायले कन्ट्र्याक्ट ट्रेसिङ गरी स्वाब सङ्कलनको कार्य अगाडि बढाएको छ। पहिलो पटक कोरोनाबाट मृत्यु भएकी सिन्धुपाल्चोककी सुत्केरीको पनि मृत्युपछि कोरोना पुष्टि भएको थियो। नेपालमा कोरोनाबाट मृत्यु भएका 70% को मृत्युपछि कोरोना पुष्टि हुने गरेको छ। कोरोना भाइरसका कारण मृत्यु भएका व्यक्तिबाट थप संक्रमण हुनबाट जोगिन बनाइएको सरकारको कार्यविधि यस्तो छ। भाइरसका कारण मृत्यु भएका व्यक्तिको शव छुन पाइँदैन। मृतकका आफन्तले शव हेर्न चाहेमा नछोई कम्तीमा 1 मिटर टाढा रहनुपर्छ। शवलाई अस्पताल वा घरबाट अन्तिम संस्कार गर्न लैजाने क्रममा पन्जा, चस्मा, टोपी, मास्क सहित PP प्रयोग गर्नुपर्छ। सरकार मापदण्ड बनाउने, तर सरकारकै प्रवक्ताले मृत्यु भइसकेका संक्रमितबाट संक्रमण नसर्ने हल्लाका जवाफ दिँदा आम नागरिक अन्योलमा पर्ने गरेका छन्। संक्रमण तीव्र गतिमा फैलिएको वीरगञ्जमा PCR किट्सको अभाव भएको छ। किट अभाव भएपछि नारायणी अस्पतालले 1100 भन्दा बढी स्वाब नमुना परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाएको छ। स्वाब PCR मेसिनमा परीक्षण गर्ने क्रममा रिएजेन्ट र RNA एड कन्ट्र्याक्ट्स लगायतका किट्सको आवश्यकता पर्छ। तर समयमै PCR किट्स नआउँदा स्वाब परीक्षणमा ढिलाइ हुँदै आएको छ। नारायणी अस्पताल प्रशासनले ढिला हुने भएपछि 1100 भन्दा बढी स्वाबको नमुना परीक्षणका लागि काठमाडौँ पठाएको जानकारी दिएको छ। बारा र रौतहटमा सङ्कलन गरिएका स्वाब पनि वीरगञ्जमा परीक्षण हुँदै आएको छ। 5 दिन अगाडि नै PCR किट्स माग गरे पनि हालसम्म नआएको अस्पतालले जनाएको छ। स्वाब लिएको 4 दिनसम्म पनि रिपोर्ट नआउँदा विराटनगरमा संक्रमण फैलिने जोखिम बढेको छ। स्वाब लिएका व्यक्तिको रिपोर्ट नआउँदा उनीहरूले सावधान नअपनाउँदा संक्रमणको जोखिम बढेको हो। वीरगञ्जमा दैनिक 2000 को स्वाब नमुना सङ्कलन गरी 1500 को मात्र रिपोर्ट आउने गरेको छ।
स्वाब दिएको पनि 3-4 दिनसम्म रिपोर्ट नआउँदाखेरि जो स्वाब दिएकाहरू छन् उनीहरूले चिन्ता व्यक्त गरेका छन्। रिपोर्ट ढिलो आउने गरेका कारणले गर्दाखेरि आफूलाई मानसिक तनाव भएको र चिन्ता बढेको, परिवारमा पनि यो कोरोना सङ्क्रमण फैलिने हो कि भन्ने डरले उनीहरूले चाँडै रिपोर्ट आउनुपर्ने माग गरेका छन्। तनाव बढी हुँदो रहेछ किनभने अब मेरो त सहकर्मी साथीहरू सबै सङ्क्रमित देखिरहेछन् 5-6 जना अब एउटै अफिसको। अब हाम्रो पनि 4 दिन जति भयो रिपोर्ट नआउँदा चाहिँ अब के भयो कसो भयो आफूलाई अलिक बढी चाहिँ अब चिन्ता र शङ्काको लागिरहेछ। परीक्षण चाहिँ अलिकति ढिलो भइरहेछ। त्यो अब सरकारकै कमजोरी हो जस्तो लाग्छ मलाई किनभने क्षमताभन्दा बढी स्वाब सङ्कलन गर्ने अनि परीक्षणको चाहिँ दर नबढाउने अब ल्याएर थोपार्ने त्यो मात्रै राम्रो कुरो भएन। मनमा डर त्रास त भइरहेको हुन्छ किन आफू एक्लै पनि हुँदैन, घर परिवार हुन्छ, आमा बुवा हुन्छ, केटाकेटीहरू हुन्छ, उनीहरू बस्यो उनीहरूलाई पनि के हो कसो भन्ने कुरा पीडा चाहिँ हुन्छ। कमसेकम यो स्वाब टेस्ट लिइसकेपछि कमसेकम यो टेस्ट PCR दिइसकेपछि कमसेकम रिपोर्ट चाहिँ चाँडै आओस् कि आज दिएपछि भोलिपल्ट आओस् यो चाहिँ सहज हुन्थ्यो। कमसेकम मनबाट डरहरू हट्थ्यो, त्रास हट्थ्यो, के हो कसो कस्तो आउँछ भन्ने कुरा फिल। नमुना सङ्कलन प्रदेशभरिको झन्डै 2200-2500 जति एभरेज आउँछ अनि हामीले त्यहाँबाट 1400-1500 मात्रै गर्न पाउँछौँ अनि एक दिनमै 700-800 थन्क्यो भने त अर्को दिन 700-800 थन्क्यो भनेपछि 2 दिनकै ब्याकलगले त एक दिनको टाइम खान त हो। त्यसरी ढिलो भएको सानो पटमा भ्याक्सिन क्यारियरमा त्यो नमुना राखेर प्रदेश ल्याबमा पठायो भने त्यो छिटो प्रक्रियामा जान सक्छ। तर 100-200-300 को कलेक्सन गरेर एकैपल्ट भ्याक्सिन ब्याच चिसोमा राखेर त्यो हाम्रैमा गयो भने पनि त्यो सिस्टममा मात्रै जान्छ। एक त्यो हुनुको कारण के हो भने हामीसँग फास्ट टेक्नोलोजीको PCR मेसिन छ। इभन कि कोशी अस्पतालको, ICU को, इमर्जेन्सीको, डेथ बडीको र धरानको पनि त्यस्तो छिटो गर्नु पर्यो भने प्रदेश ल्याबले मात्रै गर्न सक्छ। अरूले छिटो प्रक्रियाबाट गर्न सक्दैन, उनीहरू ब्याचमा काम गर्नुपर्ने हुन्छ। प्रदेश नम्बर 1 मा 3 वटा ल्याबमा 500 को दरले 1500 जनाको रिपोर्ट दैनिक निकाल्ने गरेको छ र कलेक्सन गर्दाखेरि 2000 भन्दा बढी कलेक्सन हुने भएकाले गर्दाखेरि दैनिक 1500 निकाल्नुपर्ने ठाउँमा 700-800 रिपोर्ट सधैँभरिको स्वाब कलेक्सन चाहिँ थपिँदै जाने भएको कारणले गर्दाखेरि तुरुन्त रिपोर्ट दिन नसकेको भनेर प्रदेश जनस्वास्थ्य प्रयोगशाला प्रमुखले जानकारी दिनुभएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। विभिन्न कारणले विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उडान मार्फत नेपाल ल्याइँदैछ। जुन 15 देखि हालसम्म 50,000 भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। विदेशमा अल्पत्र परेका नेपाली राजदूतावास मार्फत आवेदन दिएर नेपाल फर्किन पाउँछन्। एक रिपोर्ट। सरकारले भिसा अवधि सकिएका गैरकानुनी रूपमा बस्दै आएका अपाङ्ग, बिरामी, गर्भवती महिला तथा रोजगारी गुमाएका लगायत जोखिममा रहेकालाई उद्धार उड्डान मार्फत स्वदेश ल्याउँदैछ। नेपाल फर्किन चाहनेले सम्बन्धित देशमा रहेको नेपाली राजदूतावासमा सम्पर्क गरेर वा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको वेबसाइट मार्फत अनलाइन फर्म भर्नुपर्नेछ। केही समय उद्धार रोकिए पनि अहिले निरन्तरता दिइएको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका संयोजक महेन्द्र गुरागाईको भनाइ छ। सम्बन्धित देश, सम्बन्धित कम्पनीले अथवा सम्बन्धित व्यक्तिले आफूले टिकट काटेर त्यही उडान मार्फत यहाँ आउने कामहरू भइरहेको छ। नेपाल सरकारको निर्णयअनुसार श्रमिकहरू जो आफ्नो खर्चमा आउन सक्दैनन् अथवा वैदेशिक रोजगार प्रवर्धन बोर्डको नियमअनुसार जो श्रमिकहरू औपचारिक रूपमा श्रम गर्न बाहिर जानुभएको छ उहाँहरू त्यहाँ अप्ठ्यारो पर्दाखेरि आउँदाखेरि जुन सहयोग पाउनुपर्ने हो उहाँहरूले पाउने त्यो कोषबाट पाउनुपर्ने हो त्यस्तो कोषबाट ल्याउने प्रक्रिया पनि अगाडि बढाएको छ। हालसम्म कुन देशबाट कति नेपाली फर्किए? देश UAE 14,065 जना, साउदी अरब 7,817 जना, मलेसिया 7,606 जना, कतार 5,846 जना, कुवेत 6,329 जना र अन्य मुलुकबाट 21,067 जना, जम्मा 50,130 जना। त्यस्तै विदेशमा विभिन्न कारणले ज्यान गुमाएका 262 जनाको शव पनि नेपाल ल्याइएको छ। अहिले विभिन्न देशबाट नेपाल फर्किनका लागि करिब 45,000 भन्दा बढीले आवेदन दिएका छन्। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। पछिल्लो 2 दिनको तथ्याङ्कले फेरि एकपटक काठमाडौँ उपत्यकावासीलाई झस्क्याएको छ।
कोरोना संक्रमितको बढ्दो संख्याले काठमाडौँ उपत्यका अब सुरक्षित छैन भन्ने सन्देश दिँदै गर्दा उपत्यकामा अझै पनि सुरक्षाका लागि संवेदनशील बनेको कुनै दृश्यहरू देख्न पाइएको छैन। एक रिपोर्ट। झण्डै 50 लाख मानिसको बसोबास भएको विश्वास गरिन्छ काठमाडौँ उपत्यकामा र देशभरका मात्र नभई विदेशका लागि पनि काठमाडौँको खाल्टो आकर्षणको धरोहर पनि हो। भिडभाड र लापरवाही नै कोरोना संक्रमणको लागि उर्वर अवसर हुन्। यही दृश्यहरू काठमाडौँ उपत्यकामा प्रशस्तै देख्न पाइन्छ। सचेतनाका लागि जतिसुकै शङ्ख फुके पनि काठमाडौँ उपत्यकामा कसैले सुन्न छाडेको झैँ महसुस गर्न थालिएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 138 संक्रमित फेला परे। नेपालमा कोरोना प्रवेश गरेपछि यो अहिलेसम्म काठमाडौँ उपत्यकामा एकै दिन फेला परेको सबैभन्दा बढी संख्या हो। यसअघि हिजो मंगलबार 134 जनामा संक्रमणको पुष्टि भएको थियो। बढ्दो यही ग्राफले पनि काठमाडौँ उपत्यकालाई संक्रमणको जोखिमले ढाकिसकेको तथ्य प्रश्न पार्छ। बुधबार सार्वजनिक भएको तथ्याङ्क जोड्दा काठमाडौँमा संक्रमितको कुल संख्या 1171 पुगेको छ। त्यस्तै ललितपुरमा 179, भक्तपुरमा 105 संक्रमित गरी उपत्यकामा संक्रमित हुनेको कुल संख्या 1456 रहेको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सीमानाकामा गरिएको भनिएको कडाईमा कमजोरीका लागि धेरै धाजाहरू देखिनु, संक्रमणको जोखिम बढेका तराईका विभिन्न जिल्लासहित भारतबाट समेत सहजै मानिसहरू काठमाडौँ आइपुग्नु नै संक्रमण बढ्नुको मुख्य कारण मानिएको छ। यस अलावा प्रहरी संगठनभित्र भएको बेमौसमी सरुवा, सरकारी कर्मचारीहरूको देशव्यापी अदलबदल र जमघट तथा भिडभाडमा कुनै रोक लगाउन नसक्नु काठमाडौँ उपत्यकाका लागि मुख्य कमजोरी बन्न थालेका छन्। यस्तै बैंक तथा वित्तीय संस्थाहरूमा लाग्ने भिड, जोर बिजोर प्रणाली लागू भएपछि चलेका कम सार्वजनिक सवारी साधनमा खचाखच यात्रुहरूको उपस्थिति संक्रमण फैलावटका लागि अवसर बन्दै गएको छ। कठोर पाइला नचाले काठमाडौँले कहाली लाग्दो कथा कोर्न अब कुनै आइतबार पर्खनु नपर्ने पक्का छ। टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट। कञ्चनपुरमा क्वारेन्टिनमा बसेकी महिलाको मृत्युको विषयमा प्रहरी र पीडित पक्षबीच झडप हुँदा अश्रु ग्यास प्रहार भएको छ। अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। झडपमा प्रहरीले 7 सेल अश्रु ग्यास प्रहार गरेको थियो। क्वारेन्टिनमा राखिएकी महिलाको करेन्ट लागेर मृत्यु भएपछि आफन्त विरोधमा उत्रिएका हुन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 महाकाली माध्यमिक विद्यालयमा क्वारेन्टिनमा बसेकी 22 वर्षीय राधा ओडको करेन्ट लागेर मृत्यु भएको हो। क्वारेन्टिनमा व्यवस्थापनको लापरवाहीले महिलाले मृत्यु भएको भन्दै आफन्तले प्रदर्शन गरेका हुन्। पीडितका आफन्त र स्थानीयले विरोध प्रदर्शन गरेपछि प्रहरीसँग झडपको अवस्था सिर्जना भएको थियो। स्थितिलाई साम्य पार्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। क्वारेन्टिनमा बसेकी महिलाको नुहाउने क्रममा धारामा करेन्ट लागेको थियो। उनको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उनीहरू केही दिन अघि मात्र परिवारसहित भारतबाट फर्किएर क्वारेन्टिनमा बसेका थिए। समुदायमा कोरोना संक्रमण फैलिएको भन्दै धरान उपमहानगरपालिकाले लकडाउन थप गरेको छ। उपमहानगरले आज बसेको कार्यपालिका बैठकले आगामी भदौ 3 गतेका लागि राति 12 बजेसम्म लकडाउन बढाउने निर्णय गरेको हो। गत साउन 22 गते सुरु भएको धरानको लकडाउन आज राति 12 बजे सकिन लाग्दा उपमहानगरले पूर्ण एकसाथ लकडाउन थप गर्ने निर्णय गरेको धरान उपमहानगरपालिका 17 नम्बरका वडाध्यक्ष मनोज भट्टराईले जानकारी दिनुभएको छ। लकडाउन थप गरेसँगै समुदायमै फैलिएको कोरोना संक्रमण रोकथाम गर्न मास फ्रेसिङ गर्ने समय निर्णय भएको उहाँले बताउनु भएको छ। धरान प्रवेश गर्ने नाकामा कडाई गर्ने तथा बाहिरबाट आउने दूध र सागसब्जी समेत ल्याउन नदिने र धरानमा उत्पादन भएको सागसब्जी तथा दूध भने बिक्रीको लागि खुल्ला गर्ने निर्णय समेत गरिएको छ। यता जिल्ला प्रशासन कार्यालय सुनसरीले भने यस अघि साउन 32 गतेसम्मको लागि जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। त्यस्तै सिन्धुलीको कमलामाई नगरपालिका 1 हप्ताका लागि लकडाउन गरेको छ। सिन्धुलीको कमलामाई नगरपालिकामा 9 जनामा संक्रमण देखिएपछि 1 साताका लागि लकडाउन गरिएको हो। बीपी राजमार्गमा सवार अत्यावश्यक सवारी साधन पनि नगरपालिकाको क्षेत्रभित्र रोक्न, यात्रु चढाउन, ओह्राल्न र होटल समेत प्रयोग गर्न नदिने निर्णय गरेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्।
अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले नेपाल भारतबीच सीमा विवाद लामो समयदेखि रहेकाले दीर्घकालीन समाधान खोज्न भनेको छ। बैठकले नेपाल भारत सीमा निर्धारण गर्ने स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले लिम्पियाधुरा, कालापानी, लिपुलेक, सुस्ता लगायत नेपाल भारतबीच सीमा विवादको समेत स्थायी समाधानका लागि भएका पहल पनि गर्न पनि भनेको छ। लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायत सुस्ता लगायत चाहिँ नेपाल भारत बीच रहेका अन्य स्थानका सीमा विवादहरू समेत स्थायी रूपबाट समाधान गर्न तत्काल पहल कदमी गर्ने, हराएका सीमा स्तम्भहरू आधुनिक प्रविधिद्वारा पत्ता लगाई तत्काल पुनर्स्थापना गर्ने। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले कूटनीतिक रूपमा पहल गरेर नै सीमा समस्याको समाधान खोज्ने बताउनु भएको छ। छलफलमा गृहमन्त्री रामबहादुर थापाले छिमेकीको अतिक्रमणकारी नीतिका कारण सीमानामा समस्या देखिँदै आएको बताउनुभयो। यो काम गर्ने स्थिति छ। कति हाम्रा स्तम्भहरू निर्माण भएकाहरू जीवित अवस्थामा छन्, भयङ्कर छन्। कति हाम्रा नष्ट भएका छन्, हरेका छन्, हराएका छन्। यी सबैको अनुगमन गर्ने, हराएकाहरू नष्ट भएकाहरूलाई पुनर्स्थापना गर्ने, निर्माण गर्न बाँकी भएकाहरूलाई हामी निर्माण गर्दै जाने। सीमा समस्या समाधान गर्नमा जनस्तरबाट पनि हामीले पहल गर्न जरुरी छ भन्ने देखिन्छ। यो भइ पनि रहेको छ। अहिले जुन अन्तर्राष्ट्रिय सीमा सरोकार समितिले यता पहल गरेको छ, यता हाम्रो संसदीय समिति जसले चाहिँ जनताको पनि प्रतिनिधित्व गर्छ, एउटा जनसमितिको रूपमा चाहिँ यसले पनि चाहिँ एउटा पहल गर्न जरुरी छ। बैठकमा सांसदहरूले नेपालको सीमामा रहेका सीमा स्तम्भलाई व्यवस्थित गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। सांसदहरूले सरकारका मन्त्रीहरूले सार्वजनिक गरेका अभिव्यक्तिमा आपत्ति जनाएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने गरेको समेत आरोप लगाए। बैठकमा सांसद देवेन्द्र राज कडेलले सरकारको आलोचना गर्नेहरूको मती सप्रियोस् भन्दै अभिव्यक्ति दिएको भन्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालको चर्को आलोचना गर्नुभयो। उहाँले सरकारले चाहेको जस्तो काम नगर्ने तर आलोचना भने अर्कामाथि थुपर्ने काम गरेको धारणा राख्नु भएको थियो। अहिले आएर उहाँले चाहिँ के बोल्नुभयो भने आलोचना गर्नेहरूको मती सपरियोस् भनेर उहाँले शुभकामना दिनुहुन्छ। पहिले त स्वास्थ्य मन्त्रीको मती सही छ छैन भन्ने कुराहरू आउनु पर्यो, यहाँ बोल्नु पर्यो कि हामी जति पनि छौँ हामी के मती भ्रष्ट भइरहेका छौँ। गर्नुपर्ने काम चाहिँ सीमा नियमन गर्नुपर्ने, हाम्रा चाहिँ खोसिएका जमिनहरू फिर्ता गर्नुपर्ने, हाम्रा सीमाहरू सुरक्षित गर्नुपर्ने, हाम्रा थुप्रै कामहरू छन्। त्यतातिर चाहिँ हाम्रो अब होमवर्क चाहिँ कम हुने, तर बाहिर बोल्ने बेलामा चाहिँ अर्कै कुरातिर चाहिँ ध्यान जाने। सांसदहरूले जनताको घर भत्काएर राजाको दरबार बनाउने काममा सरकार लागेको टिप्पणी समेत गरेका छन्। लामो समयदेखि पत्रकारितामा क्रियाशील रहेका बलराम बानियाको मृत्यु भएको छ। 2 दिनदेखि परिवार र कार्यालयसँग पनि सम्पर्कमा नरहेका कान्तिपुर दैनिकका सहायक सम्पादक बलराम बानियाको शव मकवानपुरको सिस्नेरी मान्डो जलविद्युत परियोजना क्षेत्रमा आज फेला परेको छ। सम्पर्कमा नआएपछि परिवारजनले खोजी गरिदिन आग्रह गरी महानगरीय प्रहरी परिसरमा निवेदन दिएका थिए। पत्रकार बानिया सोमबार दिउँसोदेखि सम्पर्कविहीन भएका थिए। उनी सोमबार अपराह्न 4 बजे राजधानीको बल्खु स्थित बल्खु चोकमा देखा परेको महानगरीय प्रहरी अपराध महाशाखाले जनाएको छ। बल्खुमा प्रहरीको गस्ती टोलीले सोमबार दिउँसो देखेपछि उनलाई सोधपुछ समेत गरेको प्रहरीले जनाएको छ। त्यसपछि उनी घर जाने भन्दै बल्खु खोलाको पुलमुनि गएको देखिएको प्रहरीको भनाइ छ। पत्रकार बानिया पुलमुनि जाँदै गर्दा उनको जुत्ता हिलोमा अड्किएको र त्यसपछि खोलाको पानीमा लडेपछि स्थानीयले उद्धार गर्ने प्रयास समेत गरेको
बताइएको छ। तर पानीको अत्यधिक बहावले गर्दा उद्धार गर्न नसकेको स्थानीयले बताएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट बानिया बल्खु खोलामा लडेको र खोलाले बगाएर मकवानपुर पुर्याएको खुलेको छ। घटनाबारे महानगरीय अपराध महाशाखाले अनुसन्धान गरिरहेको छ। मकवानपुरको सिस्नेर स्थित मान्डु जलविद्युत परियोजनामा क्षेत्रमा फेला परेको उनको शव हाल हेटौडा अस्पतालमा राखिएको छ। तनहु घर भएका बानिया लगभग 3 दशकदेखि क्रियाशील पत्रकारितामा समर्पित थिए। डोटीको पूर्वी चौकी गाउँपालिका 1 खिरसैन स्थित तल्लो फुलौटमा भएको बस दुर्घटनामा परि 3 जनाको ज्यान गएको छ। दुर्घटनामा 29 जना घाइते भएका छन्। दुर्घटनामा परि मृत्यु हुनेमा चौरपाटी गाउँपालिका 7 मार्गोका वर्ष 34 का टिकाराम विक्क, कैलालीका नारायणपुरका 4 ठेगाना रहेका वर्ष 55 का लक्ष्मादेवी विक्क, बानीगढ जयगढ 3 अछामका वर्ष 60 का पदम बहादुर साउद रहेको डोटीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनकराज पाण्डेले जानकारी दिनुभएको छ। बस सडकदेखि झण्डै 100 मिटर तल खसेको छ। मृतक टिकाराम विक्क बसका सहचालक रहेको बताइएको छ। गोदावरी नगरपालिका 2 का अन्दाजी 26 वर्षका चालक हेमबहादुर खत्री सामान्य घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको नेपाली सेना, नेपाल प्रहरी लगायतको सहयोगमा उद्धार गरी डोटी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 3 जनालाई जिल्ला बाहिर रेफर गर्ने गरी तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक इन्द्र बहादुर मल्लले जानकारी दिनुभएको छ। यस्तै मुगुमा जीव दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। दोलखाको प्रख्यात भीमेश्वर मन्दिर भोलि बिहानबाट पुनः बन्द गरिने भएको छ। लकडाउनका कारण चैतदेखि बन्द गरिएको तथा दोलखा बजारमा मनाइने गुल्ना पर्वका लागि मन्दिर नघुमी नहुने तथा जात्रा पर्व निरन्तरताको लागि खोलिएको भीमेश्वर मन्दिर सर्वसाधारणका लागि बिहिबारबाट पुनः बन्द गरिने भएको हो। भीमेश्वर मन्दिर गुठी तथा पूजा व्यवस्थापन समिति र भीमेश्वर नगरपालिका वडा नम्बर 2 को छलफलपछि जात्रा पर्व निरन्तरताका लागि मन्दिर खुलाइएको थियो। मन्दिर मुख्य च्यानल गेट खुलाइएको भए पनि मन्दिरको मुख्यद्वार बन्द गरिएको थियो। दोलखा जिल्लामा पनि कोरोना भाइरसका संक्रमितहरू भेटिएको र संक्रमणको जोखिम बढ्न नदिन मन्दिर बन्द गरिएको हो। मन्दिर खुल्ला नै राख्दा दर्शनार्थीको अत्यधिक आवागमन हुने अवस्थालाई मध्यनजर गर्दै साउन 29 गतेदेखि भीमेश्वर मन्दिरको मूलद्वार सर्वसाधारणदेखि सबैको लागि बन्द गरिएको भीमेश्वर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विराजमान श्रेष्ठले जानकारी दिनुभएको छ। कोरोनाका कारण देशभरका विद्यालय, व्यापार र कल कारखाना बन्द छन्। संक्रमणले महामारीको रूप लिन थालेपछि अहिले बर्दियाका मठ मन्दिर पर्यटकीय स्थलमा समेत भक्तजनहरू आउन छाडेपछि मन्दिर व्यवस्थापनमा खटिएका कर्मचारीको सेवा सुविधामा समेत प्रश्न उठेको छ। एक रिपोर्ट। दर्शकहरू, यति बेला देशभर कोरोना संक्रमण फैलिरहेको छ। विगत 4 महिनादेखि देश लकडाउनमा छ र पछिल्लो समय सरकारले लकडाउनलाई केही खुकुलो भए पनि जिल्लामा फेरि निषेधाज्ञाहरू जारी भएको छ। बर्दिया जिल्ला पनि निषेधाज्ञा जारी भएको जिल्लामध्येको एक जिल्ला हो, जुन गत आइतबारदेखि आगामी बिहिबारसम्मका लागि जिल्ला प्रशासन कार्यालय बर्दियाले निषेधाज्ञा जारी गरेको छ। बर्दिया जिल्लामा यस्ता मठ मन्दिर र पर्यटकीय स्थलहरू प्रशस्त मात्रामा छन्, तर तिनको संरक्षण भने न्यून मात्रामा देखिएको छ। पछिल्लो समय देशभर कोरोना संक्रमण फैलिएपछि स्थानीयहरू समेत चिन्तित भएका छन्। स्थानीयहरूले जगेर्ना गर्दै आइरहेका मठ मन्दिरहरूमा दर्शनार्थीहरू घट्न थालेपछि यति बेला स्थानीयहरू मन्दिर संरक्षण गर्न समस्यामा परेको बताइरहेका छन्। मान्छे आवागमन चढाउने कुराहरू धेरै घटेको छ। अनि सरसफाई कर्मचारीहरूलाई तलब दिन सक्नु भएको छ? 4000 जति दिइएको छ। भाइरसको कारणले गर्दाखेरि देशै विक्षिप्त अवस्थामा छ। अब यहाँ आउने दर्शनार्थीहरू पनि एकदम कम मात्रामा, कहिले काहीँ 1-2 जना मात्र आउने। यहाँ मन्दिरलाई चाहिँ नि पण्डितजीलाई दिने तलबहरू अनि यहाँ सरसफाइका लागि दिने कर्मचारीहरूलाई तलबहरू त्यो पनि एकदम दयनीय अवस्थामा। मन्दिरहरूमा पनि अब दर्शालुहरू आएको भेटीले चल्ने गर्थ्यो पहिला। अहिले अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि कोही पनि नआउने र देशले पनि यो मठ मन्दिरलाई यो कोरोना भाइरस मात्र नभनेर
यसलाई दर्शनार्थीहरूलाई अलिकति खुला गर्ने दृष्टिकोण गर्छ कि सुरक्षित भएर आउने दर्शनार्थीहरू पनि र यो कोरोना भाइरसकै कारणले गर्दाखेरि यहाँ आउने दर्शालुहरू पनि एकदम कम आउनुभएको हुनाले यहाँ अब समस्या नै छ। स्थानीयहरू जो मन्दिरमा दर्शन गर्न दर्शनार्थीहरू आउने गर्छन् उनीहरूको भेटीले सञ्चालन हुने गरेका बर्दियाका थुप्रै मठ मन्दिरहरू दर्शनार्थी नै आउन छाडेपछि मन्दिरको व्यवस्थापन सरसफाई र पुजारीको तलब दिन समेत यति बेला धौधौ देखिएको छ। सरकारले कोरोना संक्रमण फैलिएपछि लकडाउन गरेर देशलाई लकडाउनको परिधिभित्र त राखेको छ, तर यस्ता मठ मन्दिर जो सदियौँदेखि जगेर्ना हुँदै आइरहेका छन् यिनीहरूको बारेमा भने सरकार बोलेको देखिँदैन। अब सरकार मठ मन्दिर र पर्यटकीय स्थलको जगेर्नाका लागि पनि बोल्न पर्ने जरुरी देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। अब बिजनेस न्यूज। रसियामा भ्याक्सिन पत्ता लागेको समाचार सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले सुन बिक्री गर्न थालेपछि सुनको मूल्य घटेको हो। अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सुनबाट अन्यन्त्र आकर्षित भएको बताइएको छ। बुधबार एकै दिनमा मात्र सुनमा प्रति तोला 6,200 रुपैयाँले घटेर 95,400 रुपैयाँ कायम भएको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा भारी गिरावट आएको कारण स्थानीय बजारमा पनि सुनको मूल्य घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार 1,01,400 रुपैयाँमा कारोबार छापावाला सुनको रसियामा कोभिडको भ्याक्सिन तयार भएको समाचार प्रकाशित भएसँगै सुनको भाउ घटेको अनुमान व्यवसायीहरूको छ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ नि एकदम फ्लक्चुएटिङ भइरहेछ। आज चाहिँ नि घटिरहेछ। अब नत्र के भन्ने थियो भनेदेखि यो चाहिँ नि अब 2000 लागिसकेको छ। यसले अब 21,22,23,000सम्मको सबभन्दा बढी 23,000सम्मको अनुमान आएको छ। त्यो हिसाबले अझ पनि बढ्ने सङ्केत भइरहेको थियो। त्यो हिसाबले पनि हाम्रो मार्केटमा मान्छेहरूले अहिले होल्डिङको रूपमा पनि सुन किनेको जस्तो ढेका परेको छ। तर आज करेक्सन आएको जस्तो देखिया छ। विश्व स्तरमा कोरोनाबाट मुक्ति पाइने भन्ने नयाँ आशा पलाएको कारण लगानीकर्ताहरूले सुन किन्न छोडेर बिक्री गर्न थालेको सुन चाँदी व्यवसायीको भनाइ छ। कोरोना भाइरसको भ्याक्सिन बनेको समाचार प्रकाशित भएसँगै विश्व स्तरमा सुनबाट लगानी अन्य क्षेत्रमा आकर्षित हुन सक्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $2,080 पुगेको सुनको मूल्य बुधबार प्रति औंस $1,875 मा झरेको छ। बुधबार मात्रै अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ $50 ले घटेको हो। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विश्वकप छनौट अन्तर्गत दोस्रो चरण तथा एसियन कप छनौट फुटबलका खेलहरू स्थगित भएका छन्। कोरोना भाइरसको महामारीका कारण एसियाली फुटबल महासंघले आज फिफा विश्वकप 2022 र एएफसी एसियन कप 2023 को छनौट प्रतियोगिताको मिति 2021 सम्मका लागि सारिएको जनाएको छ। यसअघि एएफसीले जुन 5 मा एसियाली छनौट प्रतियोगिता 2020 को अक्टोबर र नोभेम्बरका लागि तय गरेको थियो। तर एएफसीले 2021 मा हुने भनिए पनि खेल तालिका भने सार्वजनिक भएको छैन। फिफा विश्वकप कतार तथा एसियन कप चीनमा हुनेछ। एएफसीले प्रस्ताव गरेको नयाँ तालिका अनुसार नेपालले अक्टोबर 5 मा चाइनिज ताइपे र अक्टोबर 13 मा अस्ट्रेलिया विरुद्ध घरेलु मैदानमा प्रतिस्पर्धा गर्दै थियो। त्यस्तै नोभेम्बर 12 मा नेपालले जोर्डन विरुद्ध खेल्ने तालिका थियो। त्यसैले अखिल नेपाल फुटबल संघ एन्फाले भदौ 1 गतेबाट बन्द प्रशिक्षण गर्ने तयारी गरिरहेको थियो। एन्फाले सोमबार र मंगलबार खेलाडी, प्रशिक्षक तथा अन्य कर्मचारीको पीसीआर टेस्टका लागि स्वाइप कलेक्सन गरेको थियो। समूह बी मा रहेको नेपाल 3 अङ्कका साथ चौथो स्थानमा छ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। चौबीस घण्टामा 484 कोरोना संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 7,613 पुग्यो। काठमाडौँ उपत्यकामा संक्रमणको जोखिम बढ्दै
एकै दिन थपिए 138 जना नयाँ सङ्क्रमित। कोरोना भाइरसको सङ्क्रमणका कारण मुलुकमा थप 8 जनाको मृत्यु, मृतकको सङ्ख्या 91 पुग्यो। बिमा कम्पनीले अब 50% कर्मचारीहरूलाई मात्रै कार्यालय बोलाएर काम गराउनु पर्ने, सङ्क्रमणको जोखिमको कारण निर्देशन दिएको बिमा समितिको भनाइ। भदौ 16 देखि सेवा नखुलाए आन्दोलनमा जाने वायु सेवा सञ्चालकको चेतावनी, सुरक्षाका सबै प्रक्रिया पूरा गरी सञ्चालन गर्न दिनुपर्ने माग। सर्वोच्चमा स्वचालित पेशी तोक्ने उपाय खोज्न समिति गठन, स्वचालित विधिबाट पेशी तोकिने पारदर्शी र वैज्ञानिक व्यवस्थापनका विषयमा अध्ययन गर्न निर्देशन। भन्सार छलेर ल्याएको मल पक्राउ गरेको विरोधमा बाराको सिमरनगढ नगरपालिकामा प्रदर्शन, प्रहरी अधिकारीको सरुवा गर्नुपर्ने माग। कोरोना सङ्क्रमणको कारण विराटनगरमा राधाकृष्ण रथयात्रा प्रभावित, परम्परा निरन्तरताका लागि खटयात्रा निकालियो। पाल्पा भगवतीको रथयात्रामा पनि कोरोनाको प्रभाव, रथयात्रा परिसरमा मात्र सीमित। सिन्धुलीमा कार्यरत 5 जना प्रहरी जवान निलम्बित, घुस लिएको अभियोगमा निलम्बित भएको प्रहरीको भनाइ। मकवानपुरमा कोरोना सङ्क्रमित बढ्न थालेपछि निषेधाज्ञा लगाइयो, निषेधाज्ञामा 3 तहका सुरक्षाकर्मी परिचालन। झापाको मेचीनगरमा आदिकवि भानुभक्त आचार्य पार्क निर्माणमा विवाद, स्थानीयको जग्गा अतिक्रमण गरेको आरोप। श्रम तथा रोजगार कार्यालय विराटनगरको प्रमुख प्रेम सञ्जेलमाथि कुटपिट गर्ने महिला रिहा, कुटपिट गर्ने महिलालाई 8-8 हजार धरौटीमा छोड्न जिल्ला प्रशासनको आदेश। मुगुको छायानाथ रारा नगरपालिका 3 को निगालेमा बोलेरो जीप दुर्घटना, दुर्घटनामा 1 जनाको मृत्यु, 4 जना घाइते। डोटीको पूर्वी चौकी गाउँपालिकाको तल्लो फ्लोटमा बस दुर्घटना, 3 जनाको मृत्यु, 32 जना घाइते। पर्वतमा मास्क नलगाएर सडकमा हिँडडुल गर्नेमाथि प्रहरीद्वारा कारबाही, मास्क नलगाएर हिँड्नेलाई 100 जरिवाना। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सिनेट बैठक स्थगनको माग गर्दै तरुण दलको प्रदर्शन, प्रतिष्ठान सुधारमा ध्यान नदिएको आरोप। धादिङको सदरमुकाममा बुधबार राति 12 बजेदेखि निषेधाज्ञा जारी हुँदै भदौ 3 गतेसम्म लागू हुने। 1 अर्बको लगानीमा सुस्ताको नवलपुर स्थित आरुम खोलामा कागज उद्योग सञ्चालन, उद्योगमा दैनिक 120 टन कागज उत्पादन गर्ने विश्वास। नेपाल भारत बीच कालापानी लिम्पियाधुरा विवादपछि पहिलो पटक वार्ताको तयारी, आउँदो हप्ता आधिकारिक तहमा छलफल हुने। सुनको मूल्य एकै दिन तोलामा 6,200 रुपैयाँ घट्यो, 95,400 रुपैयाँमा कारोबार। बलिउड अभिनेता सञ्जय दत्तलाई फोक्सोको क्यान्सर, उपचारका लागि अमेरिका जाने तयारी। भारतमा सोसल मिडियामा देखिएको आपत्तिजनक पोस्टका विरुद्ध प्रदर्शन गरिरहेका मानिसहरूमाथि प्रहरीले गोली चलायो, 2 प्रदर्शनकारीको मृत्यु। र रुसले बनाएको भ्याक्सिनबारे मूल्याङ्कन गर्न पर्याप्त जानकारी प्राप्त नभएको WHO को भनाइ, पूर्ण परीक्षण नभई प्रयोग गर्न नहुने उल्लेख। अब एउटा रोचक प्रसङ्ग। आजकल मानिसहरू आफ्नो फिटनेसमा निकै ध्यान दिन्छन्। युवाहरूको बीचमा कठोर व्यायाम गरी सुगठित तथा 6 प्याक युक्त शरीर बनाउने होड नै छ। तर इरानका एक 6 वर्षका बालकले 6 प्याक युक्त जिउ बनाएर सबैलाई अचम्मित बनाएका छन्। इरानको बाबोल शहरमा जन्मिएका आरत हुसैनी नामका यी बालक आफ्नो 6 प्याक युक्त गठिलो शरीरकै कारण चर्चित बनेका छन्। सुगठित शरीर मात्रै होइन, उनी फुटबल र जिम्नास्टिक समेत राम्रो खेल्दछन्। अहिले बेलायतको लिभरपुलमा बस्ने आरत लिभरपुल एकाडेमीमै खेल तालिम लिइरहेका छन्। सोशल मिडियामा लोकप्रिय आरतको इन्स्टाग्राममा 40 लाख फलोअर्स छन्। उनका बुबा मोहम्मदले छोरालाई 9 महिनाको उमेरदेखि नै शारीरिक व्यायाम गराउन सुरु गरेका थिए। सुगठित शरीर र खेल कौशलका कारण यी बालक 2 वर्षको उमेरदेखि नै मिडियामा छाउन थालेका थिए। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 91 पुग्यो, 24 घण्टामा 484 नयाँ संक्रमित थपिए। काठमाडौँ उपत्यकामा हरेक दिन संक्रमित उल्लेख्य रूपमा बढ्दै, सचेत नबने कोरोनाको कहालीले काठमाडौँको कथा फरक कोर्न सक्ने प्रश्निँदै।
वीरगञ्जमा लक्षण सहितको कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिँदै किटको अभाव 1100 बढीको स्वाब नमुना परीक्षणका लागि काठमाडौँ ल्याइयो। सरकारले नियमित हवाई उडान स्थगित गरे पनि उद्धार उडान जारी राख्ने, विदेशमा समस्यामा परेका नेपाली राजदूतावास मार्फत आउनुपर्ने। र भारतसँगको सीमा विवादमा दीर्घकालीन समाधान खोज्न संसदको राज्य व्यवस्था समितिको निर्देशन। भारतको अतिक्रमणकारी नीतिले समस्या भएको गृहमन्त्री थापाको भनाइ। स्तरबाट पनि हामीले पहल गर्न जरुरी छ भन्ने देखिन्छ। प्राइम टाइम न्यूज हेडलाइन यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। न्यायको प्रतीक्षामा निर्मला पन्त, के तपाईलाई न्याय हुने कुरामा विश्वास छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।